हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंश वरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणप्रापद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यग्न्याय कलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, सज्जन महानुभाव एवं भक्तिमती आमाहरू। पुरञ्जनोपाख्यानमा चतुर्थ स्कन्द 28 अध्यायको हामीहरूले अनुसन्धान गर्दैछौँ। जो पुरञ्जन स्त्रीमा आसक्त भएको हुनाले तमेव मनसा ध्यायन् बभूव प्रमदोत्तमा, उनी स्त्रीलाई मात्रै सम्झिराखेको हुनाले आफू स्त्री भएर, उही स्त्री होइन अर्को स्त्री भएर, यसलाई सम्झने कुरा छ। ब्रह्म चिन्तन गरेर ब्रह्म नै हुन्छ होइन, ब्रह्म जस्तो भइन्छ। भगवानको ध्यान गरेपछि भगवान जस्तो भइन्छ। कतिपय सज्जन महानुभावहरूले कमलकोटीको उदाहरण दिइबक्सिन्छ। कमलकोटीले किराहरूलाई लिएर आउँछ, आफ्नो घर बनाएको हुन्छ, त्यो भित्र किरालाई राख्छ अनि त्यहाँ राखेर भुँ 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 गर्दै गर्दै गएपछि
त्यो किराले त्यो कमलकोटीको त्यसको ध्वनि त्यसको भयङ्कर आकृति देखेर डराएर उसलाई चिन्तन गर्दै गर्दै उसको शरीरै परिवर्तन भएर उस्तै हुन्छ, भयले उस्तै भयो भने भगवानलाई प्रेमले सम्झनेवाला भगवान जस्ता हुन्छन्। भगवान हुन्छन् होइन क्या, कस्तो अचम्म हो। कतिपय हाम्रा वैदिक सज्जन महानुभावहरूले आत्मा ब्रह्म नै हुन्छ, होइन हजुर, ब्रह्म तुल्य हुन्छ, ब्रह्म भेद ब्रह्मैव भवति भनेको ब्रह्म एव, त्यो इवको अर्थमा एव प्रयोग हो, भगवान जस्तो हुन्छ। केही गुणमा केही गुण साम्य हो के, तद भिन्नत्वे सदि तत्सदृशत्वं तुल्यत्वम्। अयमात्मा ब्रह्म प्रज्ञानं ब्रह्म तत्त्वमसि अहम ब्रह्मास्मि सबैको अर्थ वेद भगवानले भनेको अर्थ। जीवात्मा भगवानका दास हुन्, दासभूता स्वतः सर्वे ह्यात्मानः परमात्मनः। यहाँ संसारमा कस्ता छन् त, संसारमा प्रकृतिका वश भएर यी प्राकृतिक शरीरलाई म भनेका छन्, देहलाई आत्मा भनेका छन्, अरूको दास भनेका छन्, अथवा आफूलाई स्वतन्त्र मानेका छन्, अन्य शेष मानेका छन्। यो जो अज्ञान हो, यो अज्ञान सदाचार्यको उपसक्ति गरेर सदाचार्यका माध्यमबाट भगवत प्रपत्ति गरेपछि इदम ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः, मेरो जस्तो धर्म भएको। भगवानको के धर्म छ त? स्वभावतः भगवान नित्य निर्दोष भई बक्सिन्छ। अपत पापमा बिजरो विमृत्यु, जो भगवानका 8 गुण छन्, स्वाभाविक दिव्य 8 गुण, ती गुण जीवात्माका पनि हुन्। संसारमा तिनी तिरोहित भएका छन्, भगवानका कृपाले ती फेरि आविर्भाव हुन्छन्। कहाँ गएर? देश विशेषमा, बिरजापारी वैकुण्ठमा। यो भोग भूमि हो, के अरे यो लीला भूमि हो, लीला विभूति हो, ऊ भोग विभूति हो। यो कारागार हो, त्यस हुनाले वहाँ त्रिपाद विभूति वैकुण्ठमा बिरजापारी पुर्याएपछि भगवानले त्यो दिव्य 8 गुण आविर्भाव गराइदिई बक्सिन्छ। यहाँ त्यो आविर्भाव हुँदैन हजुर। भगवानका अनुग्रहले आत्माका कतिपय जो गुण हुन्, समदम आदि, यी गुण आविर्भाव हुँदै जान्छन्। सात्विकता आस्तिकता हुँदै जान्छ। भागवत आचार्य प्रति आभिमुख्य जान्छ, आभिमुख्य हुन्छ। भगवानले गर्न खोजेको परम कृपालाई प्रतिषेध गर्दैन, प्रतिषेध र आभिमुख्य बस। भगवानलाई प्राप्त गर्न साह्रै सजिलो छ, संसारलाई प्राप्त गर्न अत्यन्त नितराम कठिन छ। संसारलाई कसैले प्राप्त गर्न सकेन हजुर। संसारमा कसैले प्राप्त गर, संसारलाई कसले प्राप्त गर्यो? कसैले प्राप्त गरेको छैन। भगवानलाई प्राप्त गरिराखेको छ। भगवान प्राप्त भई बक्सिन्छ, सँगै भई बक्सिन्छ। मात्र अहंकार र ममकारको त्यहाँ पर्दा छ, त्यो पर्दा हट्यो, बस भगवान त्यही हुनुहुन्छ। मनिष्कनाले जननी तिमीकन भएछ यो घोर अनर्थ चिन्तन, म भित्र आए अब के छ लस्पस, थपक्क बाबासँग शान्त भई बस भन्छ के बुद्धि विनोद पौडेलले लेख्नचीले। हामीले अहंकार गरेको हुनाले जहाँ काम क्रोध आदि दुर्गुण हुन्छन् त्यहाँ राम रहिबक्सिन्न। जहाँ काम तहाँ राम नहीं। अनि जब भगवान रामलाई आचार्यका अनुग्रहले हामीले ल्याएर राख्यौँ भने काम क्रोध आदि दुर्गुणहरू घट्दछन्। सूर्यका सामने अन्धकार रहँदैन। भगवानलाई आचार्यका अनुग्रहले हृदयमा विराजमान गराउनु पर्दछ। सदाचार्यको उपशक्ति गर्न पर्दछ। आचार्यवान पुरुषो वेद अनाचार्यो न तं विद्येत।
आचार्य भक्तिले युक्त हुनुपर्दछ। हामीहरूले भगवत प्रपत्ति गर्दछौँ आचार्यको माध्यमबाट, त्यसपछि हामीले के सोच्छौँ भने भयो हामी कृतकृत्य भयौँ, त्यो होइन। आचार्यप्रतिको जो माने आचार्यबाट आइराख्ने अनुग्रह, त्यो अनुग्रहको लागि पात्र आफूले बन्ने अभिप्राय गर्नुपर्दछ। हामीलाई आचार्यले प्रेमले सम्झने खालको हाम्रो व्यवहार होस्। यदा कदा सम्झँदा अमुक व्यक्ति सात्विक छ, शास्त्रवश्य छ, शास्त्रको वशमा छ, प्रतिकूल आचरण गर्दैन इत्यादि रूपले आचार्यले स्मरणीय भइदिएपछि भगवानले स्मरण गरी बक्सिन्छ। अहम स्मरामि मद्भक्तं नयामि परमां गतिम्। अस्तु। त के भयो? तिनी स्त्री भयो, हजुरलाई थाहा छ। तिनको विवाह भयो मलयध्वजसँग, भनेको भगवत शरणागति भयो। विदर्भ नरेशले आफ्नी छोरी वैदर्भीलाई मलयध्वजसँग विवाह गरिदिई बक्स्यो, भनेको वैष्णवका साथमा सम्बन्ध गराइदिई बक्स्यो। वैष्णवहरूले भागवतमा भन्दैन, वैष्णवे बन्धु सत्कृत्या, वैष्णवहरू मेरा सबभन्दा प्यारा बान्धव हुन्। भगवती कमला मेरी आमा भइबक्सिन्छ। माता च कमला देवी, पिता देवो जनार्दन, बान्धवा विष्णु भक्ताश्च। यो सम्झनु र स्वदेशो भुवनत्रयम्, सबै आफ्नै देश हो भन्ने सम्झनु। त्यसो हुनाले वैष्णव सम्बन्ध गराइदिई बक्स्यो। धेरै अर्थ छन् त्यहाँ। अर्को मलयध्वजका साथमा विवाह भयो भनेको भगवत शरणागति। हिजै निवेदन गरेका थिएँ, मा लियते अस्मिन् असौ इति मलय श्रीमन्नारायण सचासौ ध्वज। मलयध्वज भगवान नारायणले जो परात्पर भइबक्सिन्छ। ध्वज भनेको परतत्व भगवान श्रीमन्नारायणका साथमा शरणागति भयो। हाम्रो बुद्धि मन्द भएर सबैलाई समान सम्झन्छौँ। त्यो भएर मलयध्वज न वेदान्तात् शास्त्रम न मधुमथनात् तत्त्वमधिकम न तद्भक्तात् तीर्थम, यो ज्ञान भयो। भगवान नारायणलाई उपाय वर्ण गर्यो। अनि भगवत शरणागति भएपछि भगवानका अनुग्रहले आचार्य सम्बन्धद्वारा एउटी छोरी जन्मिन्, भनेको सद्बुद्धि। बस यही छ, कुबुद्धि र सुबुद्धि यही छन्। सद्बुद्धिले तस्सैव विष्णु शरणम भजध्वम भन्दछिन् भने दुर्बुद्धिले घाँटीमा नाना प्रकारका पासो लगाऊ। अब भगवान नारायणलाई छोडेर, शेषाईलाई छोडेर भूत प्रेत नाग लाग्यो, नागको पूजा गर, यान गर, त्यान गर। अरे शेषाई नारायणको पूजा गरेपछि, शेषकै भक्त भएपछि अनि कसको पूजा गर्ने? भगवानको शरणागति गर्ने, स्वरूपानुरूप कर्म गर्ने, स्वरूप विरुद्ध नगर्ने, यो सबैले जान्ने। भगवानको भर पर्ने, बस सबैको चित्त भगवानले बुझाइदिई बक्सिन्छ। एक सदेश हो सब सदे, सब साधे सब जाए। त्यसो हुनाले छोरी भनेको सद्बुद्धि, धृतव्रता। भगवान नारायण नै मेरा सर्वस्व भइबक्सिन्छ भन्ने यो व्रत भएकी धृतव्रता। छोरी जन्मिन्। ती छोरी जन्मेपछि फेरि 7 भाइ छोरा जन्मे, भनेको भक्तिका 7 अङ्ग, विवेक विमुख आदि, अथवा श्रवण कीर्तन स्मरण बन्धन अर्चन दास्य इत्यादि 7 जो भक्तिका 7 विधा हुन्। 9 विधा मध्ये 7 वटा विधा पछि अगाडि गएर यही आउँछ। ती जन्मे जो अगस्त्य प्राग दुहितरम उपयमे धृतव्रता। हामीले यहाँ हिजो सुनेका थियौँ 32औं श्लोक 28 अध्यायको। अगस्त्यले प्राग पहिले नै, अथवा प्राग भनेको पहिलेकी छोरी, पहिले जन्मेकी छोरी, कोख सोखो पार्न जन्मेकी छोरी, वैदर्भीकी छोरी जो धृतव्रतालाई अगस्त्य उपयमे, अगस्त्यले विवाह गरी बक्स्यो। भनेको बुद्धिलाई वैष्णवका अधीनमा गराइयो, आचार्यका अधीनमा गराइयो। बुद्धिलाई
यो कुतर्क हो। यो बुद्धिलाई के गर्नु? लागिरहे मती मेरी श्याम रूप सागर में, वाही नट नागर को मन अनुरागी रहे, रागी रहे बुद्धि तासों जुरी। बुद्धि भगवानसँग लागिरहेको छ। भागवत आचार्यहरूको अधीनमा रहोस् बुद्धि। स्वतन्त्र आफूले निर्णय नगरौँ, आचार्यको अनुकूल भएर निर्णय गरौँ, शास्त्र सम्मत निर्णय गरौँ। त्यो भनेको बुद्धिलाई ज्ञानी महाभागवतको अधीनस्थ गराइदिने। अनि ती धृतव्रतामा दृढच्युत नाम गरेका छोरा जन्मनको महाभागवत धर्म रूपी पुत्र जन्मनु भयो उता। हेर्नुहोस्, भगवत शरणागति गरेपछि महाभागवत धर्म रूपी पुत्र जन्मनु भयो। यता 7 वटा छोरा, सप्त द्रविड भूवृत, द्रविड देशका राजा भए। यो बडा आध्यात्मिक कुरा बताइबक्सिएको भनेको अर्थ बुद्धि के अरे भक्तिको जन्मभूमि द्रविड देश होइन। उत्पन्न द्रविडेशाम वृद्धिम कर्नाटके गता। त्यस हुनाले रहस्य शास्त्रको सर्वस्व द्रविड देशमा थियो, अहिले पनि छ। त्यो रहस्य शास्त्रलाई जो एकैक पुरुष सुरक्षित वंशरीत्या रूपले वहाँ पनि एक व्यक्ति विशेष वंश विशेष प्रक्रियाले उत्तराधिकारका हिसाबले मात्रै एउटा एउटालाई दिन्थ्यो। त्यसलाई विस्तार गरिबक्स्यो भगवान भाष्यकार रामानुज स्वामीजीले। विस्तार गरे पनि प्राय दक्षिण भारतमा रह्यो। त्यसलाई श्रीरङ्गदेशिक स्वामी महाराजले सबैले कृतज्ञ हुनुपर्छ, कृतज्ञ कोही हुनु हुँदैन। सबै आचार्यहरू परोपकारकै लागि अवतार लिबक्सिएको हो। सबै आचार्यहरू भगवानकै रूप हो। सही नारायणो देव कृत्वा मर्त्यमयीं तनुम मग्नान उद्धरते लोकान कारुण्यात शास्त्र पाणिना। यस्तो विशुद्ध भावनालाई बिर्सनी गरी कसैले विभेदको विष बमन गर्नुहुन्छ, त्यो गर्न हुँदैन बन्धु हो। त्यसले अनर्थ गर्दछ। परम वन्दनीय भइबक्सिन्छ आचार्यहरू। सबैको उपकारलाई सम्झन पर्दछ। कोही पूर्वबाट आइबक्स्यो, कोही पश्चिमबाट आइबक्स्यो, कोही उत्तरबाट आइबक्स्यो, कोही दक्षिणबाट आइबक्स्यो। सबै आचार्यलाई खुराक आहार एउटा दक्षिणबाट एउटा महान सन्त आइबक्स्यो, जसले सार्वजनिक रूपले अनुभव गर्न योग्य हुने गरी त्यो द्रविड भाषालाई अत्यन्त प्राञ्जल संस्कृत भाषामा फस्केर, जसलाई तोताद्री स्वामी महाराजले पनि ओहो साक्षात वरवरमणि स्वामीजी आइबक्स्यो। यो वरवरमणि स्वामीजीकै भाषा शैली छ, जो वरवरमणि स्वामीजीलाई विशद वाक शिखा मणि भनिन्थ्यो। त्यही शैली छ। आहा, र बहुमान गरिबक्सिएको रङ्गदेशिक स्वामीजीले अनुदित गरिबक्सिएका, अनुवाद गरिबक्सिएका ती दिव्य प्रबन्धहरू, भगवत विषयहरू ल्याएर तोताद्रीमा विराजमान भइबक्सिएका स्वामीजीलाई देखाउँदा स्वामीद्वारा मङ्गला शासित हो। अनि अहिले यहाँ र त्यहाँ भन्दा ती आचार्यको अपमान भएको हुन्छ। त्यसैले सज्जन वृन्द हो, मन्दमती भएर विरोधको विश्वमन गर्न हुँदैन। कहीँ कहीँ त्यस्तो सुनिन्छ, कहीँ यो हाम्रो पापले त्यस्तो सुन्नी हो। त्यो उहाँहरूको पाप होइन, हाम्रो पाप हो। नराम्रो सुन्नु, नराम्रो देख्नु आफ्नो पाप पनि हो। तर त्यो सुन्नेदेखिलाई त दुःख हुन्छ, जसबाट सुनिन्छ उहाँलाई पनि हित गर्दैन। सबैमा अत्यन्त प्राञ्जल भाव होस्, सामञ्जस्य होस्, एक अर्कालाई देख्दा हो भने वैष्णवं दृष्ट्वा प्रणमेद भुवि दण्डवत् तयोर्मध्यगतो देवः शङ्ख चक्र गदाधर। त्यसैले यो बहुत ख्याल गर्नुपर्दछ, धेरै ख्याल गर्नुपर्दछ। त्यसैले द्रविड देशका राजा भए उनीहरू 7 जो पुत्रहरू हुन् भनेको भक्ति सिद्धान्तका आचार्यहरू, जो वैदिक सिद्धान्तलाई लिएर भगवान नाम संकीर्तन प्राधान्य कसैले, जस्तै नवधा भक्तिमा कसैले कथा मात्रै सुन्दछ,
नवदा भक्तिका भक्तहरूका उदाहरण दिँदा हनुमानजीले रामचरित्र सुनि बक्सिन्छ बस। धन्यो राम कथा श्रुतौ च हनुमान वाल्मीक भू कीर्तने सीता संस्मरणे तथैव भरतो श्रीपादुका सेवने पूजायां शबरी प्रणाम करणे लंकाधिपो लक्ष्मणो दास्ये सख्य कृतेर्कजः तनु परित्यागे जटायुर्नव। यी नवदा भक्तिका अनुष्ठाता आचार्यहरू भइबक्सिन्छ। हनुमानजी श्रवण भक्तिका अनुपम उदाहरण भइबक्सिन्छ। धन्यो राम कथा श्रुतौ च हनुमान। वाल्मीकि महर्षि भगवान नाम कीर्तन, भगवान नाम यश कीर्तन, नाम कीर्तन यसो गाथा गाउन, नाम गाउनको लागि वाल्मीकि जस्तो को छ र? आरुह्य कविता शाखाम वन्दे वाल्मीकि कोकिलम। कविताका शाखामा बसेर मिठो कुहु कुहु गर्दै कोकिल कण्ठद्वारा यति सुन्दर संसारलाई दिव्य रामचरित्र गाइबक्स्यो, जसलाई सुनेर सबै धन्य धन्य भए। उसका आश्रयमा उसलाई उपजीव्य बनाएर अरू कविहरू पनि उहिलेदेखि आजसम्म कवि कुलदिवाकर वाल्मीकि महर्षिका कृतज्ञ छन्। त्यस हुनाले भिन्न भिन्न आचार्यहरूले तिनी नवदा भक्तिमध्ये एउटा एउटालाई प्रधानता दिएर अरूलाई तिरस्कार गरेर होइन। हनुमानजीले रामकथा सुन्न धन्य हुनुभयो भनेको उहाँहरूले हनुमानजीले सुन्ने मात्रै कीर्तन नगर्ने भने होइन, प्रधानता मुख्यत्व। एउटा व्यावर्तक यहाँ त श्रवण प्रिय हुनुहुन्छ, यहाँ कीर्तन प्रिय हुनुहुन्छ, यहाँ स्मरण प्रिय हुनुहुन्छ भनेको के? स्मरण प्रधान, त्यो प्रधानता। स्मरण कसले गर्छ त? सीताजीले। सीता संस्मरण, भगवानको स्मरण कसरी गर्ने? नाम पाहरू दिवस निसी ध्यान तुम्हार कपाट लोचन निज पद जंत्रिता प्राण जाहि केही बाट। त्यसो भनिबक्सिन्थ्यो। प्राण कताबाट जान्छ? जानै पाएनन्। नामको निरन्तर चिन्तन छ। राम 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 नाम पहाड वरिपरि भगवानको नामले पहरा दिएका छन्। प्राण कताबाट निक्लने? अनि निक्लने ढोकामा फेरि ध्यान, भगवत ध्यानको ढोका बन्दछ। ध्यान तुम्हार कपाट। अनि आँखाबाट निक्लन्छ नि भन्दा आँखा फेरि भगवानका पाउमा टिकिराखेका छन्। लोचन पद निज जन्त्रित प्राण जाहि केही बाट। त्यसैले सीता संस्मरणे, भगवानको जो पादुका सेवन हो, श्रवणम कीर्तनम स्मरणम पाद सेवनम भन्दैन। पाद सेवनमा भरतजी भइबक्सिन्छ। भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय भक्ति भाजाम। भक्तिका आचार्यमा मूर्धन्य आचार्य भक्ति भरतसुरी। तथैव भरतो श्री पादुका सेवन। पूजा कसरी गर्ने? पूजायाम सबरी। दिनदिनै मेरा आचार्यले भनिबक्सिएको आचार्यको वचन व्यर्थ हुँदैन। भगवान अवश्य आइबक्सिन्छ भनिबक्सिन्छ। बिहानै उठी बक्सिन्छ, नुहाई धुवाई नित्य कर्म निवृत्त भएर गुरुले बताए अनुसारको मन्त्र अनुष्ठान गरी बक्सिन्छ। बढारी बक्सिन्छ, बाटो बढारेर कङ्कणहरू फाली बक्सिन्छ। पुरै बाटामा रङ्गवल्ली बनाई बक्सिन्छ, पुष्प वर्षाई बक्सिन्छ। भगवानका पाउमान कष्ट नहोस् भनेर। अनि भगवानलाई कुन कुन फल मन पर्छन् भनेर आफूले पहिले नै कुन बुटाका फल मिठा छन्, झुटो फल होइन। नजानेका बेर्केले मूर्खहरूले
सबरीका बैर जुठा बैर खानुभयो। अरे मूर्ख कहाँ कहाँ, कमसेकम अलिकता त सम्झन पर्छ। मातङ्ग ऋषि जस्ता एउटा सन्तको शिष्या भएकी सबरीले त्यति विवेक गर्दिनन्। भगवानलाई उनले हात पाउ धुनी आचार विचारले युक्त छन्, अत्यन्त पवित्र, माने आचारले नै पवित्र, विचारले पनि पवित्र, सबैले पवित्र भएका शुचिनी गुणवन्ती छ। सबर्या पूजिता सम्यक रामो दशरथात्मज, सम्यक पूजिता, विधिपूर्वक राम्रोसँग पुज्नुभयो सबरीले भगवानलाई। त्यस हुनाले पूजायाम सबरी जुठो होइन, जुठो दिन हुँदैन भगवानलाई। मूर्खादिराजहरूले यो अपव्याख्या गर्दछन्। प्रणाम गर्ने लङ्काधिपो लङ्काधिप, लङ्काका राजा विभीषणले प्रणाम गर्न कसरी गर्ने? भैमा दण्डवत भएर यी भगवानका चरणले पवित्र भएको यो समुद्रको किनार, यी भगवानका प्यारा भक्त बानर सेनाहरूका चरणरजले पवित्र भएको यो भनेर त्यहाँ लुटुपुटु गर्दै साष्टाङ्ग प्रणाम गर्दै भगवान तिम्पै बक्सिन्छ। प्रणाम गर्ने लङ्काधिप। अनि दास्य भक्तिमा दास्य लक्ष्मण, लङ्काधिपो लक्ष्मण हो, दास्य सख्यकृत्य, सख्य भक्तिको अनुष्ठान गर्नमा अर्कजः, सूर्यनन्दन, सूर्यपुत्र सुग्रीवजी। अनि सर्वस्व आत्मनिवेदनमा को भयो त? आत्मनिवेदनम नवधा भक्ति त आत्मनिवेदन हो। त्यो आत्मनिवेदनका पूर्ण उदाहरण जटायु भइबक्स्यो। जटायुले सर्वस्व निवेदन, हे राम, ओहो राम कि सीतालाई यो कुन दुष्टले लाँदैछ भनेर प्राण न्यौछावर गरिबक्स्यो। रामका लागि सर्वस्व निवेदन गरिबक्स्यो। सर्वस्व आत्मनिवेदने लङ्काधिपो लक्ष्मण दास्य सख्यकृत्यर्कजः तनु परित्यागे जटायु। जटायु भए आत्मनिवेदनमा। यस प्रकार 9 प्रकारका भक्तिका अलग अलग माने प्रधान प्रधान आचार्य त नवधा भक्ति मध्येमा एउटा एउटालाई मुख्य लिएर अरूलाई छोड्ने भने होइन, अरूलाई पनि लिनुहुन्छ। किन लिनुहुन्न? ओहो सबै लिनुहुन्छ। तर प्रधान उहाँहरूमा जस्तै कुनैले खुब गाउँछ, गाउन जान्दछ, एउटाले खुब नाच्न जान्दछ। त्यो नाच्न जान्नेले गाउन जान्दैन भने होइन, तर ऊ नाचमा प्रखर छ, उसको एउटा पहिचान नृत्यकला निपुण, नृत्यकला विशारद। त्यस्तै झैँ बस श्रवण कलामा विशारद, कीर्तन कलामा विशारद, स्मरण कलामा विशारद। त्यो एउटा परिचयको लागि। त्यस्तै झैँ यी भक्तिका विभिन्न अङ्गहरू भए। भक्तिका सम्प्रदाय पूर्वबाट चैतन्य महाप्रभु आइबक्स्यो। ओ भगवान नाम कीर्तन, तिनीहरूको भगवान नाम कीर्तन देख्दा आनन्द आउँछ। श्रीकृष्ण भावनामृत सङ्घहरू तिनीहरूमा कीर्तन गर्दै जब मृदङ्ग ताल दिएर उफ्रन्छन्, तन्मयता, एकाग्रता। त्यस्तै प्रकारले विभिन्न रूपले यी भक्तिका 7 विधाहरू सर्वत्र व्यापक भए भनेको थियो। भक्तिका भिन्न भिन्न रूपलाई प्रचार प्रसार गर्ने भएका आचार्यहरू। अब यता विभज्य तनेभ्यक्ष्मा, त्यसपछि आफ्ना छोराहरूलाई मलयध्वजले वृद्ध भएपछि तिनीहरूलाई दिएर, अथवा आचार्यले भक्ति परम्परा अन्यत्र नि बढोस् भनेर यहाँ के गरिबक्स्यो त? विभज्य तनेभ्यक्ष्मा राजर्षि मलयध्वज आरिराधयसु कृष्णम सजगाम कुलाचलम। कुलाचल कुल पर्वतमा प्रस्थान गरिबक्स्यो तपस्या गर्नको लागि। सपत्नी गइबक्सिन्छ। स राजर्षि मलयध्वज
कृष्णम आदिराधेषु तनेभ्य क्षमां विभज्य कुलाचलम जगाम। कुलाचल भनेको वेंकटाचल आदि पर्वतहरूमा गएर जहाँ भगवानको ध्यान अनुसन्धान हुन्छ त्यस्ता ठाउँमा प्रस्थान गरिबक्स्यो। अध्यात्म पक्षमा आचार्यले पिताजीले छोराहरूलाई राज्य दिए झैं आचार्यले पनि श्रवण कीर्तन आदि छोराहरूलाई भनेको श्रवण कीर्तन आदिहरूलाई उनीहरूलाई क्षमाम भनेको भगवत भक्ति, क्षमाम भनेको भूमि पृथ्वी भनेको भगवत भक्ति दिएर अनि अर्थात् विभज्य भनेको भगवान भक्ति प्रपत्ति आदिद्वारा प्रसन्न भई बक्सिन्छ भन्ने ज्ञान दिएर आफू कुलाचल भनेको पवित्र क्षेत्र भासको लागि शुद्धाचार तपो बनाइकन यत प्रज्ञान शैलाश्रित भने अनुसार ज्ञानको पर्वतमा बसेर भगवानको ध्यान गर्न योग्य ठाउँमा गएर बसिबक्स्यो। हित्वा गृहान् सखान् भोगान् वैदर्भी मदिरेक्षण अन्नतावत पाण्डेशं ज्योत्स्नेव रजनीकरम। वैदर्भी पनि पाण्डे देशका राजा महाराज मलयध्वज जब सब छोडेर हिँड्न आँट्नुभयो उनले पनि पतिको छाया जस्तै भएर उनको अनुकरण गर्नुभयो, पछि पछि लाग्नुभयो। के गर्नुभयो त मदिरेक्षण अर्थात् अत्यन्त भगवत भक्तिको नशा जसका आँखामा छ, भगवानको दर्शनको उत्कट अभिलाषा जसका आँखामा छ, मदिराक्षण अनि त्यस्तो मतवाली कटाक्ष भएकी। भनेको सर्वप्रथम बताउँला यस्त्री वैदर्भीले मदिरेक्षणा वैदर्भी गृहान् सखान् भोगान् हित्वा रजनीकरम ज्योत्स्नेव पाण्डेशम अन्नधावत। चन्द्रमालाई चन्द्रमाको किरणले उनको प्रकाशले यसरी छोड्दैन, चन्द्रमालाई चन्द्रिकाले छोड्दिनन्, त्यस्तै झैं यहाँ पनि मलयध्वजको छाया जस्तै भएर मलयध्वज रूपी चन्द्रमाको प्रकाश जस्तै भएर उहाँको साथसाथै जानुभयो। अन्नधावत भनेको पछि पछि दौडनु भयो, सँगै जानुभयो। यो भनाइको अर्थ गुरुको उपशक्तिपूर्वक समाधिले युक्त भएको श्रवण मननादि पूर्वीको जो श्रवण कीर्तनादि साध्य भगवत सेवा रुचि हो, त्यो रुचि वैदर्भीमा उत्पन्न गरेर अनि त्यो रुचिका साथमा प्रीतिका साथमा भगवानलाई आराधना गर्नको लागि एकान्त स्थानमा जानुभयो। महाभागवत मलयध्वजले अष्टाङ्गयुक्त भगवत भक्ति योग अनुष्ठान प्रकार यहाँ अगाडि बताइबक्सिन्छ। अनि वैदर्भीले पनि पतिको सेवाको लागि कसरी पछि गइन्। मदिरेक्षण भनेको मदयतीति मदिरम भनेको भगवत सेवा हर्षरूप जो इक्षण हो, भगवत सेवा को अत्यन्त हर्ष प्रकर्ष रूपी जो हेर्नु हो, त्यस्तो भगवत सेवामा हर्ष अनुभव गर्ने भएकी त्यस्ती जो वैदर्भी हुन् अर्थात् आचार्यको सत्शिष्य। हित्वा सुखान सबै त्रिवर्गका सुखहरूलाई घरलाई भोगलाई सबैलाई त्यागेर त्यस प्रकारले मलयध्वज भनेको आचार्यको अनुसरण गर्नुभयो। आचार्य दिह देवताम समधिकाम अन्याम न मन्यामहे। आचार्य भन्दा ठुलो देवता कोही पनि छैन भनेर पछि पछि लाग्नुभयो। सत्शिष्य भनेको अर्थ
अनि कुलाचलमा गएर के गर्नुभयो, तत्र चन्द्रवसा नाम ताम्रपर्णी भयो। हेर्नुहोस् न, यहाँ बताएका पनि ताम्रपर्णी बटोदका, ताम्रपर्णी नदीको किनारमा चन्द्रवसा नामेको नदी, ताम्रपर्णी नदी। तत्र चन्द्रवसा नाम ताम्रपर्णी बटोदका तत्पुण्य शल्य नित्यम उभयत्र आत्मनो मृजन। त्यस स्थानमा तत्र चन्द्रवसा नाम ताम्रपर्णी बटोदका तत्पुण्य सलिलै नित्यम उभयत्र आत्मनः मृजन। मृजन तपास्थित अगाडिको श्लोकमा क्रिया हुन्छ। त्यहाँ कुलाचलमा गएर चन्द्रवसा नामले प्रसिद्ध भएकी, ताम्रपर्णी नामले प्रसिद्ध भएकी, बटोदका आदि गरेका नामले प्रसिद्ध भएकी जो पुण्य सलिलाहरू छन्, गंगा यमुना सरस्वती भने जस्तै कावेरी आदि गरेका पवित्र नदीहरूको जलमा स्नान गरेर तत्पुण्य सलिलै तिनका पवित्र जलद्वारा उभयत्र आत्मनः नित्यम मृजन। बस उभयत्र भनेको साँझ बिहान अथवा उभयत्र भनेको भित्र बाहिर आत्माको मनलाई प्रेमपूर्वक स्नान गर्दा, भक्तिपूर्वक स्नान गर्दा हो यी दिव्य यी गंगा नदीहरूले उहिलेदेखि भगवानको भक्तहरूलाई उपकार गर्दै आउनु भएको छ। भक्तहरूले नुहाउनु भएको छ। यहाँ भागवतहरूले स्नान गरेर पवित्र भएकी गंगा, किनभने गंगाजी आउने बेलामा उहाँले म जान्न, सबैले नुहाएर मलाई पापी बनाइदिन्छन् भन्दा चिन्ता नगर्नुहोस्, साधुहरूले हजुरमा आएर स्नान गरेपछि हरन्त्यघम तेंग संघात ते स्वास्थ्य हगभित हरि, पाप नाश गर्नेवाला हरि भगवानलाई आफ्ना हृदयमा राखेर वैष्णवजनहरूले आएर नुहाइदिएको यो पवित्र गंगा भनेर त्यस भावनाले नुहाएर उभयत्र आत्मना मलम मृजन, भित्र बाहिर दुवैतिरको, भित्रको अन्तर्मल मनको सारा दोषलाई दूर गर्दै अनि बाहिर देहको पनि मललाई दूर गर्दै स्नान गर्दै तपास्थित तपस्या गरिबक्स्यो। कंदाष्टिभिर्मूल फलै पुष्पपर्णै तृणोदकै वर्तमान शनैर्गात्र कर्षणम तपास्थित, यस प्रकारले तपस्या गरिबक्स्यो। यथोपलब्ध भगवानलाई निवेदन गरेको कन्दमूल आदि लिएर देह यात्रा गरिबक्स्यो। कंदाष्टिभि मूलफलै पुष्पपर्णै तृणोदकै वर्तमान शरीर धारण गर्दै शनै गात्र कर्षणम तप आस्थित, नाना प्रकारका कन्दहरू, मूलहरू, फलहरू, बीजहरू यिनीहरूद्वारा नपाइएमा पुष्पद्वारा, पत्र पातद्वारा पनि, हरिया हरिया पुष्पका दलहरूद्वारा तिनीलाई सेवन गर्दै अथवा ती पनि नपाइए तृणोदकै तृणहरू, घाँसहरू, हरियो नरम घाँस अथवा केही पनि मिलेन भने बस जल मात्रै भित्र भएका अन्तर्यामीलाई त्यसले तृप्त गराउँदै वर्तमान देह धारण गर्दै सधैँ त्यस प्रकारले रहेर शनै गात्र कर्षणम तपासित, शनै शनै धीरे धीरे अभ्यासद्वारा जो भोग संकोच हो तप हो भने शरीर तपस्याद्वारा सुकाउने गरी त्यस्तो तप आस्थित तपस्यामा रहिबक्स्यो, अर्थात् तपस्या गरिबक्स्यो महाराजले।
शीतोष्ण वात वर्षाणी क्षुत्पिपासे प्रिया प्रिय सुख दुखे इति द्वन्द्वान अजयत समदर्शन। सबैमा आउने र जाने हुन्, आगमा पाइनो अनित्य, यो सम्झेर सबै सर्दी गर्मी जाडो होस् अथवा वर्षा होस्, यी सबैलाई सबैमा चित्त विकारले रहित भएर यो प्रकृतिको गुण हो, यो आउँछ जान्छ, म यसदेखि अलग हो भनेर आत्मस्वरूपलाई चिन्तन गरेर देह धर्मद्वारा विमोहित नभएर, संसार धर्मद्वारा मोहित नभएर भगवत भक्तिमा निष्ठ भएर शीत सर्दी उष्ण गर्मी वायु झरी बतास, वायु भनेको बतास, वर्षाणी झरीहरू, भोक र प्यास, प्यारो र नप्यारो, यी सबै सुख दुःख यी जो द्वन्द्वहरू छन्, यिनलाई समदर्शन, यी सबै मलाई नचाहिने हुन् भन्ने कुरामा समभाव गरेका, नचाहिने कुरामा यी सबै बराबर हुन्, यी प्रकृतिका गुण हुन्, यी प्रकृतिका गुणदेखि म अलग हुँ भन्ने सम्झेर यिनलाई समदर्शी भएका उहाँले अजय तिथि बक्स्यो। यी द्वन्द्वदेखि उपरत भइबक्स्यो, जीवनमुक्त भइबक्स्यो, द्वन्द्व अनि अजय। तपस्या विद्या पक्व कषायो नियमैर्यमै युजे ब्रह्मणि आत्मानं विजिताक्षा निलासय। तपस्याले विद्याले अर्थात ज्ञानले पक्व कषाय अर्थात अत्यन्त परिपक्व भइबक्सेका, अरू रङ लाग्दै नलाग्ने भएर त्यस्तो भइबक्सेका, टर्रो भइबक्सेका, संसारमा अनासक्त भइबक्सेका, भगवत भक्तिको रङमा अरू रङ नलाग्ने खालले त्यस्तो सबै वासनाहरूलाई तिरस्कार गरिबक्सेका, दूर गर्न नसक्ने भएका काम क्रोध आदि दुर्वासनालाई दूर गरिबक्सेका यस्ता ती मलाई ध्वजले नियमैर्यमै नियम र यमद्वारा विजिताक्षा निलासय, सारा इन्द्रियहरूलाई, प्राणलाई, हृदयलाई स्वाधीन गरिबक्सेको छ जसले, मनलाई, अन्तःकरणलाई, आशय भनेको मन हृदय, यी सबैलाई स्वाधीन गरिबक्सेको छ जसले, त्यस्ता महाराज मलाई ध्वजले ब्रह्मणी आत्मानं युजे, भगवानमा मनमा लगाइबक्स्यो भने, बक्स्यो भनेको सबै भगवदात्माको हो, उनै भगवान नारायण नै मेरा हृदयमा पनि भइबक्सिन्छ, म उहाँकै हुँ, दासोहम दासोहम दासोहम, सोहम सोहम पनि बन्छ के अप्ठ्यारो छैन। जो भगवान भइबक्सिन्छ, नित्य भइबक्सिन्छ, त्यही नित्यमा पनि हुँ, तर त्यो भगवान छैन, मै मात्र छु होइन। तन्मय एकाग्र हुँदा ममा मेरो भन्ने वस्तु केही पनि छैन, सबै उहाँकै हो। तदात्मको हम, मेरा आत्मा, मेरा धारक, मेरा पोषक, सर्वस्व भगवान भइबक्सिन्छ, त्यो हो वास्तवमा, त्यही हो वास्तवमा जो स्वराट, बल्ल स्वराट भइन्छ। भगवानको अपार अनुकम्पा आउँछ त्यहाँ। भगवानलाई चुनौती दिने, सबै झुटो, मै ब्रह्म हुँ, मै ब्रह्म हुँ, म त ब्रह्मात्मक हुँ, त्यो कहाँ भगवान विभु, म कहाँ अणु, एषणुरात्मा चेतसा वेदितव्य, त्यो विभु भगवान, सर्वसमर्थ भगवान, उहाँकै कृपाद्वारा हामीमा ज्ञान शक्ति आदि आउँछन्। भगवानले कृपा गरेर दिएको हो, भगवानको नित्य संकल्प हो कि जीवात्मा म जस्तो छ, संसारमा बाँधिएर यस्तो भएको हो, त्यो जीवात्मालाई फेरि भगवानले अनुकम्पा गरेर म जस्तै भइहाल्छ। संकल्प गर्दा बित्तिकै सत्य संकल्प भगवान, त्यसो हुनाले त्यस्तो भगवानको चिन्तन गरिबक्स्यो। आफूलाई ब्रह्मणी भगवानमा आत्मानं युजे, आफूलाई मनलाई जोड दिबक्स्यो, निरन्तर भगवत चिन्तनमय
जीवन बनाइबक्स्यो। त्यो अभ्यास भगवानले कृपा गरेर दिएपछि हामीले बिर्सन खोज्दा पनि बिर्सन सकिँदैन। त्यो त मत्त स्मृति ज्ञानम अपोहनम छ। ज्ञान दिनेवाला भगवान भइबक्सिन्छ, अखण्ड स्मृति दिनेवाला भगवान भइबक्सिन्छ। भगवानले दिएपछि कसको पाउको ताकत लाग्छ कि जो भगवानका साथमा जो नित्य स्मृति हो, त्यसले त अवच्छिन्न स्मृति सन्तान कृपा भक्ति टुट्दैन। भगवानले दिइबक्सिन्छ। भगवानले नै एउटा न्यु पारेर भक्ति प्रपत्तिको न्युले लान छ नि त। भगवानले दिइबक्सिन्छ। भगवानले नदिइकन आउँदैन। भगवानले ती दिनको लागि भागवत आचार्यहरूमा प्रेम देख्न पर्छ। भगवानले भागवतहरूसँग आचार्यसँग यसले प्रेम गरेका छ। राम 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 यदि वैष्णवमा अपराध भयो भने त हरि हरि सब गरे नगराएको सब पानी फेरिन्छ, चौपट हुन्छ। अत्यन्त सावधान हुनुपर्छ। त्यस हुनाले यो प्रेम गली, यो प्रेमको पन्थ, यो भक्तिको पन्थ बडा सावधान हुनुपर्छ। तलवारको धारमा जाने हो। प्रेमको पन्थ करारो बडो, तरवार के धार पो धावनु है। कहीं भगवानका भक्तहरूको अनादर नहोस्। अत्यन्त सावधान हुनु पर्दछ। यहाँ मथिम भएको अहमले, त्यो तमक दमकले, विद्या मद, धन मद, अभिजन मद, नाना प्रकारका मदले कहीं भगवानका भक्तहरूको कहीं अपराध भयो भने बडा सावधान हुनुपर्छ। बहुत सावधान। तलवारको धारमा हिँड्ने हो। सरल छ, अत्यन्त सरल छ। तर यहाँ हाम्रा अनादिकालदेखि जसले यहाँ अड्डा जमाएर बसेका छन्, काम क्रोध आदि जो छन्, सबभन्दा भयंकर अहंकार जो छ, त्यो अहंकारले चौपट पार्दछ। यसदेखि सावधान हुनु। किया अभिमान तो फिर मान नहीं पाएगा। अभिमान गरेपछि विमान पाइँदैन। निरभिमानी हुनु पर्दछ। त्यस हुनाले तृणादपि सुनिचेन तरोरिव सहिष्णुना अमानिना मानदेन। यो वैष्णवको स्वभाव हो। आफूलाई साँच्चै नै दास हो भनिराख्ने। क्या हामीले त्यस्ता दल नबनाऊ जो हामीले, हाम्रो जो सिद्धान्त यो हो सबै जलेबाट उखेलेर खत्तम होस्। आफू र आफ्ना सबै बर्बाद नहोस्। सबै यो अहिले यो भनेको छ, सुनाएको छ, यो भित्र आफूले यसले पनि हेर्ने हो। यो भन्नेवालाले पनि त्यो सम्झने हो। बडा सावधान भएर अगाडि हेर्ने 4 हात, पछाडि हेर्ने 12 हात, पछाडि पनि हेर्न पर्दछ। मैले गरेका प्रक्रियाले मेरा बगलमा पछाडि भएका कई भागवतहरूलाई अपमान भयो कि सके कसैको अपमान नहोस्। सबै भित्र भगवान भइबक्सिन्छ। त्यसै कोही किन चौरिस मरिच आफ्नै रागले त्यो गरे के लाग्यो। नभए आफू निमित्त भएर कसैको अपमान नहोस्। त्यस हुनाले द्वन्द्वहरूलाई जित्न पर्दछ। रागद्वेषलाई जित्न पर्दछ। के भएर अनि के गरिबक्स्यो त। आस्ते स्थाणुरिवैकत्र दिव्यम वर्षतम स्थिर वासुदेवे भगवती नान्यद वेदोद्वहन रतिम। आहा, भगवान नारायणमा भक्ति गरेपछि तदात्मकताको अनुसन्धान भएर जता हेरो जित देखो तित श्याममय है। जता हेरो भगवान श्री कृष्ण। भगवानले अनुग्रह गरिबक्सिन्छ नि। तेषामेवानुकम्पार्थम अहम अज्ञानजम तम नाशयामि आत्मभावस्थ ज्ञान दीपेन भास्वता। भगवानले उनीहरूका सारा अहंकारलाई, सारा दुर्भावनालाई दूर गरेर मनका वृत्तिमा जहाँ जहाँ मन जान्छ त्यहाँ भगवान मुसुक्क हाँसेर बसेर देखिनुहुन्छ र अरू केही जान्नु भएन। उहाँले के गर्नुहुन्छ त। स्थाणु इव एकत्र आस्ते। अचल
खाँबो झैँ स्थिर भएर एक ठाउँमा बसिबसेको छ। अनि दिव्यम एउटा कुनै ठाउँमा दिव्यम वर्षतम दिव्य 100 वर्षसम्म स्थिर भएर रहनुभयो। अनि भगवती वासुदेवे रतिम उद्वहन, भगवान वासुदेवमा भक्ति निरन्तर उत्तरोत्तर बढ्दै गएको छ। भगवानका अनुग्रहले भगवान नारायणमा नित्य भक्ति बढाउँदा छँदा नान्यत वेद, भगवत भक्ति बाहेकहरूलाई केहीलाई जान्नु भएन। बस केवल भगवत चिन्तन, श्रीमन्नारायण श्रीमन्नारायण वासुदेव सर्वम, यो अवस्थामा पुगिबक्स्यो। भनेको भगवानमा यति प्रेम भयो कि देहात्म भ्रम पनि भएन, शरीरादिलाई पनि बिर्सनु भयो, देह सबै बिर्सनु भयो। न वेदहरूलाई केही सम्झनु भएन। सव्यापकतया आत्मानं व्यतिरिक्ततया आत्मनि विद्वान स्वप्न युवामर्ष साक्षिणं विदधामः। यी मलयध्वजले साक्षिणम भनेको साक्षात द्रष्टा भइबक्सिएका भगवान नारायणलाई, जो आत्मा भनेको परमात्मा भइबक्सिन्छ, उहाँलाई आत्मनि यो आफूमा उनी भगवान नै ओतप्रोत भइबक्सिन्छ, व्याप्त भइबक्सिन्छ। भगवानले म व्याप्य हुँ, भगवान श्रीमन्नारायण अमृतको समुद्र हो, म एउटा कपासको मूर्ति हुँ, म कपासको मूर्ति यो अमृतको समुद्रमा डुबेको छु। जता हेर त्यतै केवल भगवान नै भगवान। त्यस अवस्थामा अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेको तिमी को भन्दा म अमृतको समुद्र हुँ भन्दा क्या अप्ठ्यारो भयो त। म अमृतको समुद्र हुँ, जताततै भगवानमय। यसको अर्थ उसले ईश्वरको स्वतन्त्र सत्तालाई अपहरण गर्न खोज्दैन, मानिराखेको छ, तर त्यो ईश्वरको स्वतन्त्र सत्ताको अनुसन्धान गर्दै कस्तो विलक्षण त्यो परमात्मा, मलाई पनि आफू समान बनाइदिने, मै ब्रह्म भए, अहम ब्रह्मास्मि भन्दछ। तिमी ब्रह्म हौ कि म ब्रह्म भनेर भगवानले सोद्धा प्रभु हजुर सर्वज्ञ भइबक्सिन्छ। म ब्रह्म हो भनेको अहम ब्रह्मात्मकोस्मि, म हजुरको प्रकार हुँ, हजुर मेरा प्रकारी भइबक्सिन्छ, हजुर विशेष्य भइबक्सिन्छ। दास हजुरको विशेषण हो, हजुरको अपृथक सिद्ध विशेषण हो। त्यस प्रकारले आफूमा सर्वव्यापी भगवान श्रीमन्नारायणलाई जान्नुभयो भनेको विद्वान जान्नेवाला, म अणु हो भगवान विभु भइबक्सिन्छ भन्ने जान्नेवाला। त्यो विभुबाट अन्त कहीँ जान सक्छ त अणु? विभु सर्वत्र भइबक्सिन्छ। त्यो विभुमा त्यो अणु त्यही छ, त्यहाँबाट छोडेर कहाँ जान्छ त? त्यस हुनाले भगवान विभु भइबक्सिन्छ। त्यो विभुमा म अणु यही निर्विरोध रूपले मिलेको छु, दुधमा मिश्री मिलाए जस्तै बस भगवानमा मिलेको छु। अलग्याउन सकिन्छ हजुर, तर त्यो व्यक्तिले अलग्याउँछ नि त, यन्त्रद्वारा त्यो अलग्याउन सकिन्छ। दुधमा मिश्री मिलाए पनि, गुलियो मिलाए पनि गुलियो अलग हो, दुध अलग हो, तर तिनमा कुनै विरोध हुँदैन, तालमेल मिल्दछ। यो आत्मा भगवानसँग मिल्दछ। आत्माको भगवानलाई अनुभव गर्ने त्यो प्रक्रिया हुन्छ। आत्माको छुट्टै भगवानका सङ्कल्पका अधीनमा स्वतन्त्र सत्ता हुन्छ, तर भगवत सङ्कल्पाधीन हुन्छ। मुक्त अवस्थामा पनि जीवात्मा र परमात्मामा भेद हुन्छ। हामीले देख्दाखेरि अज्ञानीहरूले देख्न सक्दैनन्, जान्न सक्दैनन्। भनेको बुटामा चराहरू बसे भने झाँगिलो वृक्षमा बसेका चराहरू
देखिन्न अलग्गै। तर त्यहाँ के हावाहुरी आएर चरा उड्यो भने चरा यहाँ अलग रहेछन्, यो बुटो अलग रहेछ। जस्तै चाहिँ पक्षिणः वृक्षे लियन्ते, पक्षीहरू वृक्षमा लिनुहुन्छन् भनेको जस्तै त्यो वृक्ष विभूत छ, धेरै देशमा छ, ती चराहरू थोरै ठाउँमा छन्, साना छन्, ऊ ठुलो छ, ठुलामा सानो गरेर आउँदा अलग्गै देखिँदैन, छन् अवसरमा उड्छन् पनि। हो त्यस्तै यी जीवात्माहरू महाप्रलयमा पनि भगवानका पेटमा रहन्छन्, त्यति बेला केवल भगवान देखिनुहुन्छ, अरू देखिन्नन्। मुक्त अवस्थामा भगवानका साथमा भगवानका अनुग्रहले भगवान जस्तै भएर, भगवान जस्तै चार बाहु अथवा द्विबाहु जस्तो हुन उसलाई मन लाग्छ, त्यस्तो भएर भगवानका साथमा रहन्छ। त्यसैले मुक्तानाम परमागति विष्णु सहस्रनामले भन्छ, मुक्तहरूको पनि परम गति उपाय भइबक्सिन्छ। मुक्तहरूका पनि भोग्य भगवान भइबक्सिन्छ। के अनुभव गरे त? त्यो परमात्माको अनुभव गरेर बस्ने। त्यसो हुनाले त यस्तो सव्यापकतया आत्मानं विद्वान भगवानलाई जो विभु भइबक्सिन्छ, म भगवानको एउटा दास हुँ, अणु हुँ भनेर यस्तो जान्ने भएका यी मलायध्वजले स्वप्न युवा आमर्ष भनेको यो संसार क्षणिक हो, स्वप्न जस्तै हो। स्वप्न भनेको बिल्कुल असत्य भने होइन है, स्वप्न भनेको क्षणिक हो, स्वप्न पनि सत्य हो। स्वप्न सत्य हुन्थेन भने लौ यस्तो नराम्रो सपना देख्यो, 6 महिनाभित्र मर्छ भन्छन्। कंस रावणहरूलाई पनि त्यही आउँछ, यस्तो सपना देख्यो, हामीले भन्छौँ यो सपना देखे, यदि असत्य हुन्थ्यो भने त्यसलाई शान्ति किन गर्नुपर्छ? त्यो स्वप्न शान्ति, स्वप्नाध्याय पाठ आदि गर्न लाइन्छ। स्वप्न सत्य हो। स्वप्न पनि जाग्रत अवस्थामा भोग्न नपुग्ने, तर नभोगी नहुने, उही व्यक्तिले मात्रै भोग्ने, कोही मिलेर भोग्ने हुन्छ। यो जाग्रत स्वप्न धेरैका साथमा मिलेर भोगिन्छ। त्यो स्वप्न पनि, स्वप्नको अलग त्यहाँ को आउँछन्, तिनीसँग मिलेर भोग्दछ। तर उसले देख्दछ अरूलाई, जो जो आएका हुन्छन् उनीहरूलाई सोद्धा, उनीहरूलाई थाहा हुँदैन, उसले मात्र आफ्नो एकहोरो, स्वप्न देख्ने व्यक्तिले मात्रै एकहोरो अनुभव गरिने, थोरै त्यसको पुण्य हुन्छ। जाग्रतमा भोग्न नपुग्ने, नभोगी नहुने, तिनलाई भोगाउनलाई भगवानले स्वप्न संसार सृष्टि गरी बक्सिन्छ। सही कर्ता भनेर वेदले भन्छ। त्यसैले स्वप्न जस्तै क्षणिक अनित्य शरीर आदिलाई विचार गरेर तस्मात् विररामः भनेको देहकी आदि चिन्ताबाट विमुख भइबक्स्यो। भनेको भगवदै कनिष्ठ भइबक्स्यो। सबै छोडेर केवल भगवानको अनुसन्धान गर्न तत्पर भइबक्स्यो। भन्नाले भगवान जीव अणु छ, भगवान विभु भइबक्सिन्छ। जीव सर्वथा परतन्त्र छ, भगवान सर्वथा स्वतन्त्र भइबक्सिन्छ। तर भगवान वास्तवमा अनन्याधीन भइबक्सिन्छ, सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ। अनन्याधीनत्वम तब किल जगुरु वैदिक गिरह। वेदवाणीहरूले भगवान सस्वराट, भगवान सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ भन्दछन् भने पराधीनम त्वाम तु प्रणत परतन्त्रम मनुमहे। तर हजुरलाई प्रणत शरणागतका परतन्त्र भइबक्सिन्छ भनेर शास्त्रकारहरूले भनिबक्सिन्छ। साक्षात् भगवतोक्तेन गुरुणा हरिणा नृप विशुद्ध ज्ञानदीपेन स्फुरता विश्वतो मुखम। हे राजन, साक्षात भगवानले
गीतादि शास्त्रमा भने अनुसार नै भगवानको निरन्तर अनुसन्धान गरेर गुरुले भगवानले साक्षात भगवान नारायणले हरिले जो गुरु भइबक्सिन्छ भनेको साक्षात गुरु कृष्णम वन्दे जगद्गुरुम त्यस्ता साक्षात गुरु भइबक्सेका भगवान नारायणले भने अनुसार जो ज्ञानदीपले विशुद्ध ज्ञानदीपले सर्वत्र त्यो ज्ञान यस्तो प्रकारले फैलिएको छ कि त्यो ज्ञानमा अज्ञानको गुन्जाइसै छैन। त्यस्तो भगवत चिन्तनमय जीवन उहाँले बनाइबक्स्यो। के बनाइबक्स्यो त? ओमित्येकाक्षरम ब्रह्म व्याहरणमा मनुस्मरन् यः प्रयाति त्यजन्त्यहम् स याति परमां गतिम मामेव अनुस्मरस्तत्वम् भने अनुसार त्यस्तो प्रकारको स्वभाव भगवानले भने अनुसार उहाँले गराइबक्स्यो। साक्षात भगवता हरिणा गुरुणा उक्तेन साक्षात भगवान जगद्गुरु श्री कृष्ण भगवानले भनेका हरि भनेको आश्रित दुरित निवर्तक भगवान श्री कृष्णले भनेको वचन अनुसार विश्वस्त भएर ढुक्क भएर उक्तेन त्यही वचनले ढुक्क परेर विश्वतोमुखम भनेको सर्वथा सर्वत्र सबै तर्फबाट केवल त्यो दिव्य ज्ञान मात्रै आइराखेको छ। त्यस्तो भने स्फुरता भनेको प्रकाशमान नित्य प्रकाशमान अज्ञानको गुन्जाइस नभएको त्यस्तो विशुद्ध ज्ञान दीपेन आत्मा परमात्माको यथार्थ स्वरूपलाई प्रकाश गर्ने भएको त्यो ज्ञान दीपले दासो हम म नित्य भगवानको दास हुँ। भगवान मेरा दास तालबे सगर वाला दास भइबक्सिन्छ। यो संसार समुद्रमा डुबेको म परतन्त्रमा दासलाई भगवान नारायण बोटे जो दास बोटेले तारी बक्सिन्छ। भगवानलाई छोडेर अरूले हामीलाई तार्न सक्दैनन्। न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थ दृश्यते कश्चित् तम विना पुरुषोत्तम। यो ज्ञान थप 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 बल्या त्यहाँ कहाँको अन्यथा ज्ञान विपर्य ज्ञान संशय ज्ञान कहाँ हुन सक्छन् त? त्यही हुनाले यस्तो ज्ञान भनेको सम्बन्ध ज्ञान जल जल सम्बन्ध ज्ञान नवदा जो भगवानका साथमा 9 प्रकारको सम्बन्ध छ। पिता रक्षक शेषी भर्ता ज्ञेय स्वामी आधार आत्मा भोक्ता यी 9 प्रकारका भगवानका साथमा सम्बन्ध छन्। त्यो सम्बन्ध झल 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 झल्किराखेको छ। जसमध्ये सबभन्दा महत्त्वपूर्ण मुख्य सम्बन्ध सबै बराबर माने महत्त्वपूर्ण हुन्। त्यसमा पनि सतत अनुसन्धेय सम्बन्ध भर्तृभार्या भाव सम्बन्ध त्यसलाई त्यो ज्ञानदीपले झल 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 अनुसन्धान गरेर परे ब्रह्मणि च आत्मानं परम ब्रह्म तथात्मने भिक्षमाणो विहायक्षाम अस्मादुपररामः। भगवान कहाँ गइबक्स्यो। परे ब्रह्मणि च आत्मानं तथा आत्मनि परम ब्रह्म भिक्षमाण इक्षाम विहाय अस्मात् उपरराम। हे राजन हे प्राचीन भरी राजा मलयध्वज राजाले आत्मानं भनेको आफूलाई यो आत्मालाई भगवानमा देखेर यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। भगवानले गीतामा भने अनुसार आफूलाई भगवान परब्रह्म नारायणमा त्यस्तै भगवान नारायणलाई आफूमा देख्दै भिक्षमाण उपासनाद्वारा साक्षात्कार गर्दै म भगवानकै आधारमा छु। त्यस्ता सर्वाधार भगवान नारायणले मेरो आत्मा सत्ता रक्षा गर्न मेरा हृदयमा निरन्तर विराजमान भइबक्सिन्छ भनेर भगवानमा आफूलाई देखेर आफूमा हेर्दा यसो भित्र हेर्दा त्यही झल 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 तत्सृष्ट्वा तदेवानुप्राविशत। हाम्रा हृदय कमलमा मुसु मुसु हाँसेर मलाई भित्र बाहिर नखोज म तिम्रै साथमा छु। म सर्वत्र छु। म विभू छु। म भित्र पनि छु। म
बाहिर पनि छु तर भइष्य तत्सर्वम व्याप्य नारायण स्थित भन्ने यो श्रुतिलाई झलझल देखेर भगवानमा भगवान धारक अनि भगवान व्यापक भइबक्सिन्छ भन्ने यसलाई यस्तो इच्छाम भनेको उपासनात्मक ज्ञानलाई छोडेर अरू केही नसम्झेर यो ज्ञानलाई बाहेक यस्तो इच्छाम विहाय भनेको यो ज्ञान बाहेक अरूलाई छोडेर अस्मात् यो शरीरदेखि धीरे धीरे मुक्त चिरदिन पूर्व पक्ष धीरे धीरे उपराम भनेको शरीरदेखि आत्मा बाहिर निक्ल्यो अर्थात् मुक्त हुनुभयो भनेको निरन्तर यावत जीवन केवल भगवानको चिन्तन गरिबक्स्यो शरीर छोडेर आत्मा प्रस्थान गर्यो वैकुण्ठतिर यतातिर जो वैदर्भी थिइन् पतिम परमधर्मज्ञम वैदर्भी मलयध्वजम प्रेमणा परचरद्धित्वा भोगान सा पति देवता पतिलाई नै देवता मान्ने भएकी थिइन् वैदर्भीले सारा संसारका वैभवलाई तिरस्कार गरेर राजपाटलाई नै तिलाञ्जली गरेर नै पछि गइबक्सेका थियो उहाँलाई अत्यन्त प्रेमले पतिको सेवा गर्नुहुन्थ्यो उहाँले श्रृंगार आदि सब छोड्नु भएको थियो कोरीबाटी पनि गर्नु भएको छैन सब केसहरू जगल्टिएका छन् बेणीभूता शिरहरू केसहरू जम्मै आफै जगल्टिएका छन् लटा परेका लट्टिए कपडाहरू पनि रेशमी वस्त्रहरू छैनन् चिर भाषा सामान्य जेमीले अर्थात् बल्कल वस्त्र इत्यादि लगाएकी जीर्ण वस्त्र लगाएकी व्रतक्षामा व्रत गरेको हुनाले दुब्लाई हुनु भएको छ अनि व्रत भनेको भोगै बस्ने कृष्ण चन्द्रायण व्रत गर्ने त्यसले दुब्लाउनु भएको छ बेणीभूत शिरहरू भए शिरमा रहेका जो केसहरू हुन् कोरीबाटी तेल आदि नलगाएको हुनाले एकदम जगल्टिएका छन् लट्टा परेका छन् यस्ती हुने बभौ उपपतिम शान्त पतिम उप भनेको पतिको समीपमा आनन्दपूर्वक रहेर कसरी रहन् त शान्तम अनलम शिखाइव जस्तै धुमाले रहित भएको अग्निमा शान्त भनेको धुमाले रहित भएको शिखाइव अग्निको ज्वाला जस्तै त्यस्तै पतिको सेवा गर्दै खानपान कम गरेर दुब्लाए पनि त्यस्तो दिव्य तेजले युक्त भएर पतिको सन्निधिमा रहिन् अजानति प्रियतमम यदो परतमङ्गना सुस्थिरासनमा साध्य यथा ब्रह्मचरत तर यिनलाई थाहा थिएन कि पतिदेव जहाँ जान आँट्नु भएको छ भन्ने थाहा भएन पूर्वत सेवा गरिराखेकी थिइन् यदा अङ्गना सुस्थिरासनम आसाद्य प्रियतमम उपरतम अजानति प्रियतमम आसाद्य यथापूर्वम उपाचरत जब यिनी अङ्गना यिनी कल्याणी यिनी भद्रा यी वैदर्भीले पतिका समीपमा गएर सुस्थिरासनम माने राम्रो आसनमा बसेका जो प्रियतमम अपना प्राण प्रिय जो पति हुनुहुन्छ जो उपरतम प्राण छोडेर गइसक्नु भएको छ त्यो कुरा उहाँ वैकुण्ठ जानुभयो भने उहाँले अजानती नजानेकी अनि आसाध्य उहाँको समीपमा गएर यथापूर्वम पहिले जसरी चरण सेवा आदि गर्नुहुन्थ्यो त्यस्तै
उपाचरत चरण सेवा गर्नुभयो। चरण मार्दा त चरणमा चिसोपना इत्यादि देखेर हो अब डराउँछिन्, रुन्छिन्। यदा नोपलभेताङ्ग्रौ उष्माणं प्रत्पत्तिरर्चति आसीत् संविघ्न हृदयायुत भ्रष्टा मृगी यथा। जब यदा अर्चति पतिको चरण सेवा गर्न लागेकी उनले पत्युः अङ्ग्रौ उष्माणं नोपलभेत, जब चरण सेवा गर्दा चरणमा गर्मी तातो छँदै छैन, पैर गरम, पेट नरम, सिर ठंडा, वैद्य आए तो लगाओ डंडा। पेट मतलब गोडा तातो हुने अरे, पैर गरम, पेट नरम, सिर ठंडा। पैर ठंडा छ के, तो चरण सेवा गर्दा चरण चिसो छ। यदा पत्युः अंग्री अर्चति अंग्रौ भनेको दुईटै चरणमा उष्माणम न उपलभेत, चिसो थाहा भएन, चिसै देख्नु भएन, के अरे गर्मी देख्नु भएन। उष्माणम भनेको पाउमा गरम देख्नु भएन, दुईटै पाउमा तातोपना छैन। अनि त्यसपछि अरू शरीरमा पनि सेवा गर्दै छाम्दै जाँदा हेर्दा छाती पनि चिसो छ, आँखा यसो हेर्नुहुन्छ, आँखा पनि त्यहाँबाट आँखाले बताउँछन् छैन गए। अक्षिविद्या उपनिषद्का 32 ब्रह्मविद्यामा एउटा अक्षिविद्या आउँछ। त्यो आँखा हेर्दाखेरि पनि यहाँ छैन भने ईश्वर भगवान जानुभयो, त्यो भगवानले आत्मालाई पनि लिएर जानुभयो। त्यो देखेर साह्रै रुनुभयो। आसित संविघ्न हृदय, अत्यन्त व्यथित हृदय भएर कष्टी भइन् त उत भ्रष्टा मृगी यथा आसित। आफ्नो बथान, मृगको बथानबाट छुटेकी मृगिणी एक्लो जङ्गलमा जसरी रुन्छिन्, आत्तिन्छन्, त्यस्तै चाहिँ यिनी पनि अत्यन्त दुखी हुनुभयो। आत्मानं सोचति दीनम अबन्धुम विक्लवाश्रुभि स्तनौ आसित्य विपिने सुस्वरम प्ररोदसा। आफूलाई दीन, अबन्धु, बन्धुले रहित भएकी दुखी यस्ती सम्झेर आफूलाई सोचती, रुँदै सधैँ चिन्ता गर्दै विक्लवाश्रुभि अत्यन्त व्यथापूर्वक दुःखपूर्वक आँखाबाट आएका आँसुले स्तनौ आसित्य वक्षस्थललाई भिजाउँदै सुस्वरम विपिने प्ररोदसा, वनमा अत्यन्त उच्च स्वरले डाको छोडेर रोइन्, मुक्त कण्ठ रोइन्। वही राख्ने हो कि अगाडि अब भगवान आउनुहुन्छ, आउनलाई कति रुवाइदिउँ र भगवान आएको गरिदिउँ है त। अनि के गरे उनले पतिलाई उत्तिष्ठ राजर्षे इमाम उदधि मे खलाम तस्सुभ्य क्षत्र बन्धुभ्य विभतिम पातुम रसी। हे प्रभु, हजुर उठिबक्सियोस्, हे राजर्षि हजुर उत्तिष्ठ उठिबक्सियोस्। दस्युभ्य भनेको चोर डाका तस्करहरूद्वारा, अनि क्षत्र बन्धुभ्य नाम मात्रका क्षत्रिय भएका जो दुष्ट क्षत्रियहरू हुन् उनीहरूद्वारा पनि विभतिम डराउने भएकी यिनी उदधि मेखलाम, समुद्र जसको वस्त्र छ, समुद्र नै मेखला भएकी पृथ्वीलाई इमाम पातुम अरसी, पृथ्वीको रक्षा गर्न हजुर योग्य भइबक्सिन्छ, रक्षा गरिबक्सियोस् भनेर हुन्छन्। एवं बिलपति बाला विपिने नुगता पतिम पतिता पादयोर भर्तु रुदत्यास्त्रुण्य भर्ते। एवं यस प्रकारले विपिने पतिम अनुगता बाला, जंगलमा पतिका साथमा पछि पछि गएकी बालिका जो हुन् अर्थात् तिनी वैदर्भी जो हुन्, बिलपति यस प्रकारले रोइराखेकी, दस धारा अश्रु प्रवाह गर्दा रोइराखेकी तिनी पादयो भर्तु पादयो पतिता, पतिका पाउमा पल्टिन्। हे प्राणनाथ, के भयो यस्तो, कहाँ जानुभयो हजुर भनेर रुँदै रुँदै अश्रुणी अवर्तयत,
अनि आँसुको प्रवाह गरिन्, अश्रु प्रवाह गरिन् उनले। अब रोइन् रोइन् कसले सुन्छ त, गएको कहिले फर्केर आउँदैन। रुँदा रुँदा अधीर भएर त्यसपछि अब के गर्ने त, म सती हुन्छु भनेर चितिम दारुमयम चित्वा तस्याम पत्यु कलेवरम आदिप्य चानुमरणे बिलपन्ती मनोदधे। संविधाको यज्ञ काष्ठहरू, आम्र पिपल आदि, तुलसीका काष्ठहरू, चन्दनका काष्ठहरूले राम्रो चितिम दारुमयम चितिम चित्वा दाउराको चिता चयन गरेर बनाएर तस्याम त्यस चितामा पत्यु कलेवरम पतिदेवको श्री विग्रहलाई राखेर, पार्थिव शरीरलाई राखेर अनि बिलपन्ती रुँदै रुँदै त्यस चितालाई आदिप्य जलाएर अनुमरणे मनोदधे पतिका साथमा सती हुनको लागि तिनले संकल्प गरिन्। पतिको विग्रहलाई राखिन् अनि चितामा आगो लगाइन्। परिक्रमा गर्ने प्रक्रिया हुन्छ, देवताहरूसँग आज्ञा लिने प्रक्रिया हुन्छ। अनि त्यसपछि त्यहाँ त्यही चितामा आरूढ भएर सती हुनु भएर जाँदै थिइन्। तत्र पूर्वतरः कश्चित सखा ब्राह्मण आत्मवान सान्त्वयन बलगुना सामना तामाह रुदितिम प्रभु। हे राजन, त्यति बेला हे प्राचीनबरी राजा, प्राचीनबरी राजालाई सुनाइ बक्सिँदैछ देवर्षि नारदजीले यो पुरञ्जन व्याख्यान। हे राजन, यो घटना भित्रको यो हृदयका अन्धकारलाई दूर गर्नेवाला घटना हो, ध्यान दिएर सुन्नुहोस्। हे राजन, तत्र त्यही बेलामा आत्मवान कश्चित, जो सतत ज्ञानवान भइबक्सिन्छ, यससे ज्ञानमयम तपः, त्यो सतत ज्ञानवान कुनै कश्चित पूर्वतरः, आफ्नो नित्य पुरानो जो सखा हो, मित्र हो, विपुल अपराधले युक्त भए पनि केवल आभिमुख्य र प्रतिषेधको अवसर दिए मैले यिनलाई सबै प्रकारका विपत्तिदेखि मुक्त गराउँछु भन्ने भावना गरेर सधैँ पछि पछि हिँड्ने भएको ब्राह्मण, एउटा ब्राह्मणले, उसका मित्र ब्राह्मणले ताम रुदतिम, ती रोइराखेकी तिनी वैदर्भीलाई बलगुना सामना प्यारो मिठो सम्भाषणले सान्त्वयन, त्यसलाई सान्त्वना दिँदै सम्झाउँदै भनी बक्सियो उहाँले। पूर्वोत्तर भनेको जो अनादि हुनुहुन्छ ईश्वर भगवान, द्वासुपर्ण सविजा सघाए भने अनुसार त्यस्ता भगवान नारायणले केवल केले प्रसन्न हुने, भागवत सम्बन्धले। याद गर्नु होला, भागवत सम्बन्धले प्रसन्न हुने, यसलाई नबिर्सनु होला, मजत्राका टुप्पा गाँठो पार्नु होला। कति पटक त्यस्ता जन्मनी मर्नी भए भगवानले हेर्नु भएन। आज मलय ध्वजका साथमा सम्बन्ध भएको हुनाले, वैष्णवका साथमा सम्बन्ध भएको हुनाले यिनलाई आएर भगवानले स्वरूप ज्ञान बताइबक्सिन्छ। ब्राह्मण रूपमा आएर भगवानले उनलाई अनुग्रह गरिबक्सिन्छ। जन्म मरण परम्परादेखि वैदर्भीलाई उद्धार गरिबक्सिन्छ। ब्राह्मण उवाच, स्वयं भगवानले आएर भनिबक्सिन्छ, कात्वम कस्यासि कोबायम शयानो यस्य शोचसि जानासि किम सखायम माम येनाग्रे विचचर्थः। तिमी को हौ, कसकी हौ, के जातकी हौ? अनि कात्वम कस्यासि, कसकी हौ, कसकी छोरी हौ, पत्नी हौ, के हौ? अनि यस्य सोचसि, जसका बारेमा तिमीले रोएकी छौ, चिन्ता गरेकी छौ। अनि कुबायम शयान, यो सुतेको को हो, चितामा लम्पसार परेको को हो? अनि येन अग्रे, जुन मेरा साथमा विचचार था, तिमी मेरा साथमा पहिले घुमेका थियौ, विचरण गरेका थियौ, त्यस्तो किम माम सखायम जानासी, मलाई तिम्रो सखा, तिम्रो हित गर्ने अपार अपराधको समुद्रमा डुबेकी तिमीलाई पनि केवल मतिर फर्किदिए, सबै अपराधलाई बिर्सेर
वात्सल्य गुण भएको हुनाले ती अपराधलाई नै बेटी मानेर, ती अपराधलाई नै उपहार मानेर तिम्रो रक्षा गर्न तत्पर हुने मलाई जानेकी छौ। जीवात्मा भगवानको भारी अवतसनाले यहाँ धारी रूपमा पनि हो तिनलाई प्रतिपादन गरेको हो। त्यस्तो मलाई तिमीले जान्दछौ। पनि अमा आयो, अमा छोड्नु भएन। यस्य जसको लागि तिमीले चिन्ता गरेछौ भनेको यो शयन गरेको उनको, अनि त्यसपछि तिमीले आफ्नो स्वरूप जानेकी छौ, तिम्रो र मेरो सम्बन्ध जानेकी छौ, तिमीले त शरीर सम्बन्धले चिन्ता गरेकी छौ, किन व्यर्थ चिन्ता गर्दछौ? तिमीलाई थाहा छ सृष्टिका प्रारम्भमा जो मेरो साथमा तिमी थियौ, म कारण भएर तिम्रा अनादिकालका कर्म अनुसार मेरा संकल्पले तिमीले मलाई बिर्सेर स्व भनेको आफ्नो स्वरूप अनि परस्वरूप भगवानको स्वरूपलाई पनि बिर्सेर अनि यस्तो देव मनुष्य आदि 84 लाख योनिमा तिमी बार बार घुम्यौ। तिमीलाई थाहा छ म को हुँ। अविस्मरसी चात्मानम अविज्ञात सखम सखे। भगवानले सखा अनि बक्सिन्छ। त्यसैले अर्जुनले सखेति मत्वा प्रसवम यदुक्तम। भगवान सखा हो नि त। हित्वा माम पदमन्युच्छन् भौम भोगरतो गत। ए सखे तिमीले मलाई जान्दैनौ र पनि अपिस्मरसी अपि आत्मानम आफूलाई तिमीले आफूलाई सम्झन्छौ को हो। अनि अभिज्ञात सखम तिम्रो जो मित्र हो तिमीले जान्दिनौ तर म तिम्रो मित्र हुँ। यस्तो भएको मलाई पनि हे सके सम्झन्छौ तिमीले, मलाई पनि सम्झैछौ। यहाँ सखा स्त्री हुन् तर यहाँ सखा भनेर पुल्लिङ्गको निर्देश छ। यसले बताउने के बताएको भने प्रकृति विलक्षण आत्मस्वरूपको स्वरूप बताएको हो। त्यस हुनाले म तिम्रो सखा हुँ। तिमीले मसँग वियोग भएको हुनाले मलाई छोडेर तिमीले आफ्ना तर्फबाट मसँग वियोग भयौ, मलाई छोड्यौ। मलाई छोडेर तिमी संसारका विषयमा गएर तिमीलाई अनर्थ भयो कि राम्रो भयो थाहा छ। तिमीलाई सम्झन्छौ। माम हित्वा म अन्तर्यामी नारायणलाई छोडेर भनेको बिर्सेर। छोडेर जान्छ कहाँ हो र? बिर्सनी। बिर्से नै बस सम्बन्ध ज्ञान बिर्सिए बिग्रिहाल्यो। के गर्यौ त तिमी? भौम भोग कतो गता। संसारका तुच्छहीन विषय भोगमा रत भएर आसक्त भएर अनि पदम अन्युच्छन् भोगस्थान भएको त्यो मनुष्य